ॐ यं शैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिकाः अर्हन्नित्यथ जैनशासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वन्दे वन्दारुमन्दारं वृन्दावनविनोदिनं वृन्दावनकलानाथं पुरुषोत्तममद्भुतं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चविंशोऽध्यायः। फेरि दृढधन्वा नाम गरेका राजनले भन्नुभयो, हे ब्राह्मण, हे वाल्मीकि नाम गरेका मुनि, अब पुरुषोत्तम महिनाको व्रत गर्ने मनुष्यहरूको लागि त्यस व्रतको उद्यापन विधि के रहेको छ त्यो मलाई राम्रोसित बताइदिनुहोस्। जुन जुन भक्तहरूले यो महिनाको व्रत बस्दछन् त्यो महिनाको व्रतको उद्यापन कसरी गर्नुपर्दछ। तब वाल्मीकि नाम गरेका मुनिले भन्नुभयो, पुरुषोत्तम महिनामा उसको कृष्ण पक्षको चतुर्दशीमा या नवमीमा अथवा अष्टमीमा यसको उद्यापन गर्नुपर्छ भनी कहिएको छ। यस पवित्र पुरुषोत्तम महिनामा बिहानै उठेर सजिलै पाइने पूजाका सामानहरूले आफ्नो गरिआएको पूर्वान्नको यानि दिनको पूर्व भागका जुन क्रियाहरू छन् ती सम्पूर्ण प्रकारका क्रियाहरू गरिसक्नु पर्दछ। ती सम्पूर्ण प्रकारका क्रियाहरू गरिसकेर शान्त चित्तको भएर सदाचारी अनि विष्णु भक्तिमा लागि परेका तथा पत्नी सहितका सम्भव हुन्छ भने 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्नुपर्दछ। अत्यन्त धन भएका, अत्यन्त मन भएका व्यक्तित्वहरूदेखि लिएर साधारण जनजीवनका व्यक्तित्वहरूलाई सम्म जसरी सकिन्छ त्यसरी नै गर्ने आराधना रहेका छन्, त्यसरी नै गर्ने उद्यापन रहेका छन्। यहाँ ठुला ठुला विधिदेखि लिएर साना साना विधिसम्म सबै बताउँछु, अत्यन्त भक्तिपूर्वक श्रवण गर। 30 जना ब्राह्मणहरूलाई निमन्त्रणा गर्न राजनहरूले त सकौला, राजाहरूले त सक्ने, तर हे भूपते, हे राजन, कसैका घरमा दुःख पनि हुन्छ, धन पनि हुँदैन। केही कम भएका व्यक्तित्वहरूले आफ्नो धनको अवस्था अनुसार यथाशक्ति जति सकिन्छ 5वटा वा 7वटा ब्राह्मणलाई निम्ता दिनु। त्यसपछि मध्याह्नको समयमा 16 आना जति मध्याह्नको समयमा केही अन्नहरू बिछ्याएर पञ्चधान्यहरू अर्पण गरेर मण्डपमा सर्वतोभद्र मण्डल चक्र बनाउनु। त्यसपछि त्यस सर्वतोभद्र मण्डलमाथि राम्रा शुद्ध नकुच्चिएका नचुहिने यस्ता सुनका अथवा चाँदीका अथवा तामाका अथवा सम्भव हुँदैन भने माटाकै भए पनि 4वटा कलशहरूको स्थापना गर्नुपर्दछ। 4 दिशाबाट हामीलाई रक्षा गर्ने अथवा चतुर्व्यूह भगवानका जो रहेका छन्, 4 रक्षकको प्रीतिका लागि मण्डलको 4 दिशामा श्रीफलले सहित भएका शुद्ध वस्त्रले बेरिएका तथा पानका पात पनि राखिएका यस्ता 4 कलशमा क्रमैले वासुदेवलाई अनि हलधरलाई तथा उत्तम भगवान प्रद्युम्नलाई र अनिरुद्धलाई स्थापना गर्नुपर्दछ। पुरुषोत्तम महिनाको व्रतको आरम्भमा थापिएका देवताहरूका पनि देवता पुरुषोत्तम भगवानलाई जहाँ राखिएको थियो वहाँबाट कलशै सहित त्यस ठाउँबाट ल्याएर मण्डलको माथि त्यसको मध्यमा स्थापना गर्नु। यत्र तत्र 4वटा कलशहरू रहेका छन्। भगवानलाई हामीले जहाँ स्थापना गरेका छौँ ती भगवानका कलशलाई ल्याएर बिचमा स्थापना गर्नु। वेद वेदाङ्गमा पारङ्गत भएका भगवानका भक्तहरूले ब्राह्मणलाई त्यस्ता भक्त ब्राह्मणहरूलाई आचार्य गराएर यसमा जप गराउन चाहनेले 4वटा मात्र अरू थप ब्राह्मणहरूलाई पनि वरण गर्नुपर्दछ। वरण गर्दा तिनलाई हातमा लगाउने
विभिन्न प्रकारका अलङ्कारहरू औँठीहरू सहित सम्भव हुनेले र गर्न सक्नेले दुई दुई वस्त्र पनि दिनु पर्दछ। भक्ति हुनेले भक्तिपूर्वक उहाँहरूलाई सम्मान नमन मात्रै गरे पनि हुन्छ नि। प्रसन्न चित्तले वस्त्र आभूषण आदिले आचार्यलाई चटक्क पारी सिँगारेर जसले भगवानका कथाहरू सुनाउँछन् त्यस्ता ती आचार्यलाई शरीर शुद्धिका लागि सबैभन्दा पहिले प्रायश्चित गोदान गरेर गाईदान गर्नुपर्दछ। त्यसपछि उनका मुखबाट उनका श्रीवृन्दबाट भगवानका दिव्य लीलाहरूको मन्त्रहरूको श्रवण गर्नुपर्दछ। त्यसपछि पहिले बताइएको विधिले जुन अगाडिका अध्यायहरूमा बताइएको छ, अगाडिका प्रसङ्गहरूमा बताइएको छ, त्यही विधिले सम्भव हुन्छ भने पति पत्नी दुवै मिलेर अथवा सम्भव हुँदैन भने एक्लै भएर पनि भगवानको पुरुषोत्तमको पूजन गर्नुपर्दछ। तथा अघि वर्णन गरिएका जुन 4 प्रकारका ब्राह्मणहरू छन् तिनीहरूद्वारा पनि भगवानका मन्त्रहरूको 4 व्यूह मन्त्रहरूको देवताहरूको जप गराउनु पर्दछ। त्यसपछि मण्डलमाथि 4 दिशामा 4वटा बत्ती थाप्नु पर्दछ। त्यसपछि नरिवल आदि फलहरूले क्रमैले रक्षक भगवानहरूलाई अर्घ्य प्रदान गर्नुपर्दछ। अनि दुवै घुँडा मारी बसेर आफ्नो अञ्जुलीमा राखिएका पञ्चरत्न सहितका यथालब्ध जस्तो पाइन्छन् त्यस्तै असल फलहरूले श्रद्धा भक्तिका साथ सपत्नीका भएर अथवा पत्नी भई पतिका सहित भएर अथवा पति भई पत्नीका सहित भएर हर्षपूर्वक प्रसन्न चित्तले श्रीहरि भगवानलाई सम्झँदै अर्घ्य प्रदान गर्नुपर्छ। अर्घ्य प्रदान गर्दा भन्ने मन्त्र पनि रहेको छ। देवदेव नमस्तुभ्यं पुराण पुरुषोत्तमा गृहणार्घ्यं मया दत्तं राधया सहितो हरे। हे देवदेव, हे आदिदेव, हे पुरुषोत्तम, तपाईँलाई मेरो कोटि कोटि नमस्कार छ। हे हरि, हे राधाका साथै रहेर मैले दिएको यो अर्घ्य ग्रहण गरिदिनुहोस्। वन्दे नवघनश्यामं द्विभुजं मुरलीधरं पीताम्बरधरं देवं सराधं पुरुषोत्तमम्। हे देवदेव, हे नयाँ मेघ जस्तो श्याम वर्ण भएका अनि 2 हात हुने तथा मुरली हातमा लिने एवं पीताम्बर धारण गर्नुभएका राधाका साथमै रहनुभएका हजुर भगवानलाई म अर्घ्य प्रदान गर्दछु। हजुरलाई म कोटि कोटि नमस्कार गर्दछु। यस्ता प्रकारले भक्तिपूर्वक राधाले सहित भएका पुरुषोत्तम हरि भगवानलाई नमस्कार गरेर चतुर्थ्यन्त नाम मन्त्रहरूले भगवानका नाम मन्त्रहरू सम्झँदै नाम मन्त्रहरूका पछाडि स्वाहा भन्दै अग्निमा तिलको हवन गर्नुपर्दछ। यसरी अर्घ्य प्रदान गरिसकेपछि तिनै नाम मन्त्रहरूले तर्पण र मार्जन गर्नुपर्दछ। भुइँमा जल छर्कने, शिरमा जल लैजाने आदि कर्महरू तर्पण तथा मार्जनहरू गरिसकेपछि त्यसपछि राधाले सहित भएका पुरुषोत्तम भगवानलाई निराजन यानि आरती प्रदान गर्नुपर्दछ। निराजन आरती गर्ने पनि भगवानको मन्त्र रहेको छ। ओम निराजयामि देवेशमिन्दी वरदल छविं राधिका रमणं प्रेम्णा कोटिकन्दर्प सुन्दरम। हे नीलकमलको पत्र जस्तो कान्ति भएका तथा राधिकाका साथमा रमण गर्ने एवं करोड कामदेवको समान सुन्दर रूप भएका ती देवेश देवताहरूका स्वामी भगवानलाई म हजुरलाई प्रेमपूर्वक निराजन गर्दछु। अब यसपछि निराजन गरिसकेपछि भगवानको ध्यान गर्नु। अन्तर्ज्योतिरनन्तरत्नरचिते सिंहासने संस्थितं वंशीनादविमोहित ब्रजवधू वृन्दावने सुन्दरम् ध्यायेद्राधिकया सकौस्तुभमणि प्रद्योतितोरस्थलम् राजद्रत्नकिरीटकुण्डलधरम् प्रत्यगरपीताम्बरम्। यो ध्यान गर्ने मन्त्रले असंख्य रत्नहरूले रचिएका सिंहासनमा रहने तथा वंशीका स्वरले मुग्ध भएका ब्रजका नारीहरूले वृन्दावनमा शोभित हुनुभएका त्यसै गरी टल्किने रत्न जडेका
किरीट र कुण्डल धारण गर्ने अनि चम्केको बिजुली जस्तो पहेँलो वस्त्र पहिरिने अनि कौस्तुभमणि पहिरिएकाले निरन्तर छाती चम्किरहने ती राधाले सहित भएका पुरुषोत्तम भगवानलाई ध्यान गर्नु, पुरुषोत्तम भगवानको स्मरण गर्नु। त्यसपछि राधिकाले सहित रहेका हरिमा पुष्पाञ्जली चढाएर आफू पति पत्नी भएर भगवानलाई साष्टाङ्ग नमस्कार गर्नु। पति पत्नी साथमा नभए एक्लै भए पनि भगवानलाई भक्तिपूर्वक नमस्कार गर्नु। नमस्कार गर्दा मेघ जस्तो श्याम वर्णका तथा मेघमै चम्कने बिजुली जस्तो पहेँलो वस्त्र धारण गरेका अनि श्रीवत्स चिन्हले छाती शोभिएका र राधिका साथै रहेका यस्ता अच्युत हरि भगवानलाई म निरन्तर नमस्कार गर्दछु भन्नु। त्यसपछि सुवर्ण सुन सहितको पूर्ण पात्र सम्भव हुन्छ भने ब्राह्मणलाई दान दिनु। जुन ब्राह्मणहरू अत्यन्त ज्ञान प्रदान मात्रै गर्दछन्, आफूले धन कमाउनको लागि त्यति धेरै कर्महरू गरेका छैनन्, जो भगवानका भक्तहरू रहेका छन्, जुन ब्राह्मणलाई त्यस्ता प्रकारको धनहरूको खाँचो छ त्यस्ता ब्राह्मणलाई मात्रै दान दिनु। त्यसपछि प्रशस्त चित्तले आचार्यलाई प्रशस्त दक्षिणा दिनु। पत्नी सहितका आचार्यलाई भक्तिपूर्वक वस्त्रहरू, गहना गुडियाहरू जे पनि दिन सम्भव हुन्छ राजाहरूले दिँदा त्यसरी दिनु। अथवा आफ्नो जुन आफूसँग जे सामर्थ्य छ त्यही सामर्थ्यले त्यहाँ आएर मन्त्र भन्ने, त्यसै गरी कथा प्रसङ्गहरू सुनाउने ब्राह्मणलाई पनि प्रसन्न पार्नु। त्यसपछि अरू जुन वरण गरिएका ब्राह्मणहरू छन् उनीहरूलाई पनि दक्षिणादि दिएर भोजनहरू गराएर सन्तुष्ट बनाउनु। त्यसपछि सिधी दुधालु बाक्सी सहितकी लुगा ओढाइएकी अनि घण्टा र गहना गुडियाले सिँगारिएकी अनि तामाको पिठ्यौँ, सुनको सिङ, चाँदीको खुरले सजिएकी एउटी गाई पनि ब्राह्मणलाई दान दिनु। त्यसपछि घृत पात्र र त्यसरी नै तिल पात्र, जुन घिउले भरिएको भाँडो हुन्छ त्यसै गरी तिलले भरिएको भाँडो हुन्छ त्यो पनि सम्भव हुन्छ भने दान दिनु पर्दछ। यदि कोही जनहरूले भगवान उमा शङ्करलाई पार्वतीका सहितका महादेवजीलाई प्रसन्न पार्न चाहन्छन् भने उनीहरूले पनि अत्यन्त पहिरिने अवस्थामा रहेका वस्त्रहरू दान गर्नुपर्दछ। त्यस्तै जोडा पाउ भगवानले लगाउने पाउका वस्त्रहरू अथवा जुत्ताहरू सम्झेर, पाउहरू सम्झेर कुनै प्रकारका पाददानहरू, त्यसै गरी आसन, धोती, उपरना, पञ्चपात्र, कमण्डलु, औँठी, छाता, लौरो यस्ता जे पनि सम्भव हुन्छन् दान दिन सक्नेले दान दिनुपर्दछ। यदि शक्ति छ भने आफ्नो चलिरहेको आयुलाई सोच्दै चाँडै नै ती विद्वान भगवानका भक्त ब्राह्मणलाई श्रीमद् भागवत नाम गरेको जुन ग्रन्थ रहेको छ जसमा भगवानका दिव्य लीलाहरूको श्रवण गराइएको छ, त्यसै गरी जसमा भगवान वाङ्मय मूर्ति बनेर आफू यो संसार छोडेर गए पनि जसमा आएर निवास गर्नुभएको छ, त्यस्तो प्रकारको त्यो श्रीमद् भागवत पनि दान दिइहाल्नु पर्दछ। किनकि श्रीमद् भागवत साक्षात् भगवानको अद्भुत रूप हो। यस्तो यो भागवत जो जन पण्डित वैष्णव ब्राह्मणलाई नै दान दिन्छ त्यो जन आफ्ना करोडौँ कुलको उद्धार गरेर निश्चय नै अप्सराहरूले सेवा गरिँदै स्वर्गीय विमानमा चढेर योगीहरूले पनि दुर्लभ पाइ नसक्नुको गोलोकमा सरासर जान्छ। हजारौँ कन्यादान, सैकडौँ वाजपेय यज्ञ तथा धान लहलहाएको खेतको दान र जो तुला दानहरू छन्, ती र जो 8वटा महादानहरू छन् र जो वेदका दानहरू छन्, ती सब श्रीमद् भागवत दानको 16औँ कलाको पनि बराबरी गर्न सक्दैनन्। त्यसकारण जसरी भए पनि वस्त्र र आभूषण बास जुन वस्त्रहरू रहेका छन्, मालाहरू रहेका छन्, दक्षिणाहरू आदिले श्रृङ्गार गरेर सुनको सिंहासनमा राखिएको त्यो श्रीमद् भागवत रूपी जुन ग्रन्थ रहेको छ त्यो विद्वान भगवानका भक्त ब्राह्मणलाई दान दिनु अत्यन्त शुभकर हुन्छ। नि कुनै हालतमा पनि बीचमा 30 मालपुवाहरूले भरिएका 30वटा काँसका थालहरू वा डबकाहरू पनि दान प्रदान गर्नुपर्छ। किनकि हे पृथ्वीपति, हे राजन, ती प्रत्येक मालपुवामा कुल जति छिद्र प्वाल रहन्छन् त्यति 1000 वर्षसम्म त्यो दान गर्ने मनुष्य मरेपछि वैकुण्ठ लोकमा गएर बस्दछ। त्यसपछि त्यहाँबाट योगीहरूले पनि अत्यन्त कठिन तपस्याले गर्दा, अत्यन्त कठिन आराधनाले गर्दा पाइने अति दुर्लभ त्यो निर्गुण गोलोकधाममा सरासर जान्छ। जुन सनातन ज्योतिर्धाम लोकमा गएपछि ती गएकाहरू फेरि फर्कँदैनन्।
अढाई सेर काँसको थाल या डबकालाई काँस्य सम्पुट भनिएको छ। निर्धन व्यक्तिले व्रतको पूर्तिका लागि आफ्नो शक्ति अनुसारले नै यो सम्पुट बनाउनु अथवा जसरी सम्भव हुन्छ त्यसरी, जस्तो प्रकारको पात्रमा हुन्छ त्यस्तै पात्रमा त्यो मालपुवालाई राखेर दान गर्नु। यदि कसैले आफ्नो बाध्यताले गर्दा, गरिबीले गर्दा मालपुवा तयार पार्न सक्दैनन् भने मालपुवाका कच्चा सामान र श्रेष्ठ असल फलहरूका साथ सम्पुटमा राखेर त्यो भरिएको पात्र पुरुषोत्तम भगवानको प्रसन्नताका लागि दान गर्नु पर्दछ। हे नराधिप राजन, हे निम्ता दिएर बोलाइएका पत्नी सहितका ब्राह्मणहरूलाई दान दिँदा पुरुषोत्तम भगवानको कल्पना गरेर अगाडि ब्राह्मणहरू भए पनि मैले पुरुषोत्तम भगवानलाई यो दान गर्न गइराखेको छु भन्ने सोचेर निमित्त बनाएर भगवानकै नजिकै सङ्कल्प पढेर दान गर्नुपर्दछ। अनि हात जोडेर भगवानलाई यस्तो प्रार्थना गर्नुपर्दछ। श्री कृष्ण जगदाधार जगदानन्ददायक ऐहिका मुस्मिकान कामान निखिलान पूरया सुमे। हे श्री कृष्ण भगवान, हे जगदाधार, हे जगदानन्ददायक अर्थात् हे जगतैलाई आनन्द दिनेवाला प्रभु, मेरा यस लोकका र परलोकका समस्त कामनाहरूलाई चाँडै नै पुर्याइदिनुहोस्। यस्ता प्रकारले गोविन्द भगवानलाई प्रार्थना गरेर प्रसन्नतापूर्वक रमाउँदै पुरुषोत्तम भगवानलाई भक्तिपूर्वक सम्झँदै सपत्नीका भएर दम्पति मिलेर आफ्नो आचार विचार भएका आएका त्यस्ता जुन ब्राह्मण रहेका छन् सपत्नीका ब्राह्मणलाई त्यो भोजन गराउनु पर्दछ, दान प्रदान गर्नु पर्दछ। भोजन गराउँदा ब्राह्मणहरूलाई भोजन गराइराखेको छैन कि मैले साक्षात् भगवान श्रीकृष्ण र राधिकालाई भोजन गराइराखेको छु भन्ने ठानेर श्रद्धा भक्तिका साथमा विधिपूर्वक चन्दन नक्षता फुलमालाले पूजन गरेर अनि घिउ हालेर दुधमा पकाएका जुन पायसहरू हुन्छन्, खिर लगायतका अन्य जुन भोजनका मिठा परिकारहरू हुन्छन् उनीहरूलाई प्रदान गर्नु। व्रत गर्ने व्रतीले पहिले नै विधिपूर्वक भोजन गराउने सामानको पहिचान गर्नुपर्दछ। जस्तै अत्यन्त मिठा अङ्गुर, केरा, आँप र अनेक प्रकारका फलले पनि घिउमा पकाइएका पाकेका अन्नहरूले, राम्रा असल प्रकारका मासका फुरौलाहरूले अनि चिनी र घिउमा मात्रै पकाइएका विविध प्रकारका मिष्ठान्नहरूले अनि बर्फीहरूले, खरबुजा, काँक्रा, अदुवा, कागती, निम्बुका अचारहरूले र अरू पनि अनेक प्रकारका अचारहरूले तथा अलग अलग जातका पाकेका फलहरूले, आँपहरूले तयार भएका यी छावटे रस जुन पिरो, अमिलो, मिठो, टर्रो, तितो, नुनिलो जुन भगवानलाई सबै प्रकारका रसहरू मिठा लाग्दछन्, ती सम्पूर्ण प्रकारका चारै प्रकारका रसहरू, सबै प्रकारका 6 प्रकारका रसहरू र चारै प्रकारका जुन प्रकारका चुस्ने र आनन्द लिने प्रकारका हुन्छन्, त्यसै गरी चाटेर आनन्द लिने प्रकारका, चपाएर आनन्द लिने प्रकारका र पिएर आनन्द लिने प्रकारका हरेक प्रकारका भोजनहरूले युक्त वासना आउने गोरसहरू पनि त्यहाँ पस्केर मिठो बोली बोल्दै र देखाउँदै यो अत्यन्त स्वादिलो छ, यो पुरुषोत्तम भगवानका लागि तयार पारिएको हो। हे ब्राह्मणहरू, हजुरहरूलाई आज मैले पुरुषोत्तम भगवानका सपत्नीका अथवा पुरुषोत्तम र राधिकालाई सम्झेर म अगाडि यो समर्पण गरिराखेको छु। प्रसन्नतापूर्वक ग्रहण गरिदिनुहोस्। हे ब्राह्मण, हे प्रभु, जो मैले पकाएको छु तिनमा जो मन पर्छ त्यो माग्नुहोस्, म हजुरलाई भक्तिपूर्वक प्रदान गर्दछु भनेर भन्नुपर्दछ। म धन्य छु, आज म ब्राह्मणहरूको दयाको पात्र भएको छु, पुरुषोत्तम भगवानको दयाको पात्र भएको छु, मेरो जन्म सार्थक भयो भन्दै प्रसन्नताका साथ ब्राह्मणहरूलाई भोजन गराएर तिनलाई पान र दक्षिणा टक्राउनु। हे राजन, राजा भइसकेपछि यतिका कर्महरू अवश्य पनि गर्नु पर्दछ। तिम्रो दरबारमा धनको कमी छैन, अन्नको कमी छैन, अलङ्कारहरूको कमी छैन। भगवानलाई सम्झेर यसरी दान आदि कर्म गरेको खण्डमा अवश्य पनि राज्यको कल्याण हुनेछ, राज्यमा रहेका सम्पूर्ण जनताहरूको पनि कल्याण हुनेछ। पान प्रदान गर्दै गर्दा इलायची, ल्वाङ,
कपुर केसर कस्तुरी जाइपत्री चुना राम्रो खैरको धुलो यी सबै वस्तुहरू मिलेकोले भगवानलाई प्रिय लाग्ने पान प्रदान गर्नुपर्दछ। त्यसकारण यस्ता प्रकारले पान तयार पारेर नै आदरका साथ त्यो पनि टक्र्याउनुपर्छ। जो जन उक्त प्रकारले ब्राह्मण दम्पतिलाई भोजन गराएर ती ब्राह्मण श्रेष्ठहरूलाई अन्तमा यस्ता प्रकारले तयार गरेर पान टक्र्याउँछ त्यो जन यस लोकमा ऐश्वर्ययुक्त भारी सुख भोग्छ र परत्रमा पनि अमृत भोग्न पाउने हुन्छ, अर्थात् भगवानको धाममा गएर वास पाउने हुन्छ। यस्ता प्रकारले ती ब्राह्मण दम्पतिहरूलाई दङदास पारेर तिनका हातमा लड्डु दिनु र तिनै ब्राह्मणीलाई विधिपूर्वक वस्त्र आभूषणले चटक्क सिँगारेर तिनका हातमा एक-एकवटा बाँसुरी पनि प्रदान गर्नु। यिनीहरू भनेका पुरुषोत्तम र राधिका हुन् भन्ने भाव राखेर मात्र पूजन गर्नु। यत्तिकै व्यक्ति सोचेर पूजन गर्दैमा त्यसको फल प्राप्त हुँदैन। त्यसपछि आफ्नो गाउँको सीमासम्म पछि गएर अर्थात् पुर्याएर ती ब्राह्मणहरू जसले कुनै पनि आर्थिक कारोबारहरू गर्दैनन्, धन कमाउनमा जसको चित्त छैन, आफूले प्राप्त गरेका जुन धनहरू रहेका छन्, अलङ्कारहरू रहेका छन्, वस्त्रहरू रहेका छन्, जसले अरूको कल्याणको लागि प्रदान गर्दछन्, त्यस्ता प्रकारका ब्राह्मणीलाई बिदा दिनु र पूजा स्थानमा आएपछि हात जोडेर भगवानलाई फेरि मन्त्रहीनम क्रियाहीनम भन्ने जुन मन्त्र रहेको छ, मन्त्रहीनम क्रियाहीनम विधिहीनम च यद् भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद पुरुषोत्तमः भन्ने पुरा मन्त्रले पुरुषोत्तम भगवानलाई क्षमापन समर्पण गरेर त्यसपछि फेरि हात जोडी यस्य स्मृत्या च मोक्त्या भन्ने पुरा मन्त्रले जनार्दन भगवानलाई नमस्कार गरेर पूजामा जो कुछ पनि कमी रहन गएको छ त्यो सबै नै अच्युत भगवानको कृपाले सम्पूर्ण फल पुरा गरिदिनेवाला होस् भनेर विसर्जन बाहेक ती सबै काम सकेर अनि सुखपूर्वक विचरण गर्नु। यस्य स्मृत्या चना मुक्त्या तपो यज्ञ क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्यो वन्दे तमच्युतम भन्ने यस प्रकारको मन्त्रको उच्चारण गर्नु। त्यसपछि खान बस्नु र खानाबाट भूतहरूलाई यथायोग्य अलि अन्न भाग लगाएर परसारी पस्केको अन्नलाई कति पनि निन्दा नगरी झुठो वाद विवादहरू छाडेर चुपचाप आफ्ना परिवारका साथमा बसी अत्यन्त प्रेमपूर्वक खुसियालीपूर्वक भोजन गर्नु। अनि औँसीको दिन आएपछि त्यस दिन रातमा जागराम बस्नु र राति नै अघि सुनको प्रतिमामा आह्वान गरिएका जुन ती राधिकाले सहित रहेका पुरुषोत्तम भगवान हुनुहुन्छ उहाँको अत्यन्त प्रेमपूर्वक पूजन गर्नु। पूजा सकिएपछि पत्नी सहितका अथवा पति सहितका व्रतीहरूले अत्यन्त प्रसन्न हुँदै भगवानलाई नमस्कार गरेर ती राजा सहितका पुरुषोत्तम भगवानलाई चन्दन नक्षता फूल हातमा लिएर छर्दै गच्छ गच्छ भन्ने पुरा मन्त्रले विसर्जन गर्नु। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवास्तत्र गच्छ सुरेश्वरः। गच्छ गच्छ सुरश्रेष्ठ स्वस्थानं परमेश्वर यत्र ब्रह्मादयो देवास्तत्र गच्छ सुरेश्वरः भन्ने मन्त्रले विसर्जन गर्नु र बिदा दिनु। त्यसपछि जुन आफूले सदा पूजन गरिराखेका आचार्य हुनुहुन्छ उहाँलाई जुन भगवानको प्रतिमा रहेको छ त्यो प्रतिमा सहित पूजामा प्रयोग गरिएको सम्पूर्ण प्रकारको सामग्रीहरू प्रदान गर्नु। प्रसादहरू सबैले भोजन गर्नु र सकेदेखि आफ्नो इच्छा अनुसार जति सकिन्छ अन्नदान अथवा सिधा दान पनि गर्नु। मनुष्यले जुनसुकै उपायले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु। आफूसँग जुन प्रकारका विधिहरू सम्भव हुन्छन्, जति प्रकारका सामग्रीहरू तयार गर्न सकिन्छन् ती सबै विधिहरूले भगवानको पूजन गर्नु, व्रत गर्नु। अत्यन्त भक्तिपूर्वक आफ्नो सामर्थ्यले भ्याएसम्म दान आदि कार्यहरू पनि गर्नु। तसर्थ नारी हुन् अथवा पुरुष जो कोहीले पनि यो पुरुषोत्तम महिनाको व्रत गर्ने गर्नु। यसमा कुनै पनि प्रकारको लिङ्गको भेदभाव छैन, जातिको भेदभाव छैन, कुनै पनि प्रकारको भूगोलको भेदभाव छैन। जसले पनि भगवानको जुन प्रकारको भक्ति आफूमा उत्कट भक्ति प्राप्त हुन्छ तब उनीहरूले भगवानको आराधना गर्न सक्दछन्। उनीहरूले जन्म जन्ममा कुनै प्रकारको दुःख तथा दारिद्र्यता र दुर्भाग्यतामा प्राप्त हुनु पर्दैन।
भगवानको आराधनाले त्यो सम्पूर्ण प्रकारको फलहरू, त्यो प्रकारको दुष्फलहरू उनीहरूलाई हटेर राम्रो प्रकारको फलहरूको प्राप्ति हुन्छ। जो जन पुरुषोत्तम महिनाको व्रत गर्ने गर्दछन् ती जन यस लोकमा अनेक प्रकारका मनोरथ पूर्ण भएका भएर अत्यन्त प्रसन्न भएर तथा अन्तमा स्वर्गीय विमानमा चढेर यो समयको अन्तमा स्वर्गीय विमानहरूमा चढेर नै त्यो उत्तम श्रेष्ठ वैकुण्ठ लोकमा जान्छन्। अनि श्री नारायणले यी प्रसङ्गहरू अत्यन्त भक्तिपूर्वक श्रवण गरिराखेका मुनिहरूमा श्रेष्ठ ती नारद नाम गरेका मुनिलाई भन्नुभयो, यस्ता प्रकारले जो मनुष्य यस लोकमा भगवान सच्चिदानन्द जुन पुरुषोत्तम हुनुहुन्छ श्रीकृष्ण भगवानको अत्यन्त प्रिय पुरुषोत्तम महिनाको जुन मासहरूको राजा रहेको छ त्यस्तो पुरुषोत्तम महिनाको व्रत श्रद्धा भक्ति आदरका साथ विधि पनि नछाडिकन गर्ने गर्दछन्। ती मनुष्य आफ्नो पापको स्तूप सबै हटाएर पन्छाएर यस लोकका समस्त सुख भोगको अनुभव पनि गरेर आफ्ना पुर्खाहरूलाई पनि जो आफ्ना गतिहरूमा रहेका छन् तिनीहरूलाई पनि कल्याणमा लिएर वैकुण्ठमा लैजान्छन् भने अथवा गोलोकमा लैजान्छन् भने आफू पनि सम्पूर्ण पितृहरूका साथमा भएर आफ्ना बन्धु बान्धवका साथमा भएर भगवानको दिव्य त्यो गोलोक धाममा प्रवेश गर्दछन्। जय जय श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्री नारायण नारद संवादे दृढधन्वोपाख्याने पुरुषोत्तम व्रत्योद्यापन विधि कथनं नाम पंचविंशोऽध्याय। हरये नमः। इयं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुस्तुरासुरगणा। देवाय तस्मै नमः। नमो ब्रह्माण्डदेवाय गोब्राह्मणहिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। हरि ओं तत्सत्। श्रीकृष्णार्पणमस्तु।